स्वागत छ टाइम्स एफएम 9.6 मेगाहर्जमा। मलाई मन पर्छ, हामीलाई मन पर्ने कुरा गर्न उपस्थित भइसकेको छु म सञ्जीव। र आज बुधबार सञ्जीव एक्लै आउँदैन है, अरू दिन त एक्लै आउँथ्यो, कहिले हँसाउँथ्यो, कहिले गीत सुनाउँथ्यो, तर आज म एक्लै छैन। आज मसँग एकजना हँसिला गायक हुनुहुन्छ र उहीँ हँसिला गायकका हामी रसिला कुराहरू आज हामी गर्छौँ र गायकको एउटा गीत गाउँछु है। मलाई उहाँ साह्रै मनपर्ने, उहाँको गीत मैले सानो छँदा सुन्दाखेरि सिरिङ्ग सिरिङ्ग मेरो शरीरमा काँडा उम्रिन्थ्यो क्या, त्यति मनमा भिज्थ्यो। एउटा गीत छ नि, किन मायामा यति धेरै चोट दिन्छ, यस्तो गीत गाउँदाखेरि मेरो शरीरमा पनि सिङ्ग एउटा हुन्छ नि, त्यो फिलमा गाएको सुन्दाखेरि मेरो शरीरमा पनि एउटा फिल पैदा हुन्थ्यो कि। तपाईँले पनि सुन्नुभएको छ मलाई थाहा छ, ओहो यो गीत गाउने, ओहो ल आज त मलाई मनपर्ने गायक ल्याएछ है यसले सोलो एपिसोड भनेर तपाईँले थाहा पाइसक्नु भयो। हजुर, आज हामीसँग हुनुहुन्छ उदय श्रेष्ठजी। आज हामी उहाँसँग कुराकानी गर्छौँ, उहाँको मलाई मनपर्छमा उहाँलाई मनपर्ने कुराकानीहरू गर्छौँ र उहाँलाई मनपर्ने गीत नै हामी आज कार्यक्रममा सुनाउँछौँ। उदयजीलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच। र अब अलिकति कुरा गरौँ यहाँको ब्याकग्राउन्डको बारेमा है। यहाँको घर कता, उदयपुर कटारीतिर पर्यो अथवा कता पर्यो? मेरो जन्म र मेरो एसएलसीसम्मको शिक्षा चाहिँ उदयपुरमा भयो। हजुर। र मेरो पुर्ख्यौली चाहिँ मेरो दुलीखेल काभ्रे हो। हजुर। अनि एसएलसीसम्मको शिक्षा उदयपुर कटारी, र अब त्यसपछिको अब म्युजिकल स्ट्रगलिङ फेज सबै यहीँबाट भएको छ, स्ट्रगलहरू होइन काठमाडौँबाटै। अब सबै चिज अहिले चाहिँ काठमाडौँमै छ, अहिले फ्यामिली नै काठमाडौँमा, फ्यामिली मेरो कटारीमा पनि हुनुहुन्छ। हजुर। अनि काठमाडौँमा पनि। अहिले काठमाडौँमा को को हुनुहुन्छ? अहिले यहाँ मेरो ठुलो दाइ हुनुहुन्छ, म र मेरो मम्मी हुनुहुन्छ, भाउजूहरू, भतिजहरू, मेरो वाइफ, मेरो बच्चा। हजुर। अब अलिकति बाल्यकालतर्फ लाग्यो है। बाल्यकालमा यहाँको स्वभाव कस्तो थियो? अब गाउँघरमा होइन, गाउँघरको माहौलै छुट्टै हुन्छ, काठमाडौँ र गाउँको माहौल अलिकति छुट्टै हुन्छ। अलिकति फ्ल्यासब्याकमा जाउँ, बाल्यकाल सम्झिनु न, कसरी सम्झिनुहुन्छ बाल्यकाल? प्राय जसो चाहिँ गर्मी सिजनमा चाहिँ लगभग दिनको 8-10 घन्टा चाहिँ हामी खोलामा स्विमिङ गरेर बित्थ्यौँ। अनि फेरि यस्तो एक्सपर्ट हामी स्विमिङमा, कस्तो भनेदेखि त्यहाँ एउटा पुल हुन्छ होइन, तावा खोला भन्छ त्यहाँ, नर्मली रेगुलरै 8-10 फिट गहिराइ हुन्छ, तर बाढीको सिजनमा चाहिँ जहाँनिर हिजो 10 फिट थियो त्यहाँ 2 फिट मात्रै भएर त्यो बालुवा जम्ने, अर्को ठाउँमा एउटा नयाँ ठाउँमा चाहिँ फेरि 20 फिट जति गहिराइ हुने, त्यस्तो खालको एउटा हुन्छ नि, त्यो चाहिँ हामीले पत्ता लगाउने कहाँनिर पहिले छैन। अनि लुगाहरू प्लास्टिकमा प्याक गर्ने, अनि रुखमा हाँगामा झुन्डाउने, त्यसपछि हामी स्विमिङ गर्थ्यौँ नर्मली। अनि त्यो बाढी आएको लाइभ चिजलाई हामीले फेस गर्थ्यौँ क्या, त्यो टुङटुङ बाढी आउँथ्यो नि, त्यो शिरमा पानी परेको भन्छ, तपाईँलाई थाहा छ नि, ल पानी परेर बाढी आउँछ भने चाहिँ हामी त्यति एक्सपर्ट थियौँ। त्यो पुल नाप्थ्यो तर पनि पुलभन्दा माथि 4 फिट बढी नै पानी फ्लो भइसकेको हुन्थ्यो, धमिलो पानी, त्यही पनि त्यो पुलभित्रबाट जाने बाहिरबाट निस्किने त्यस्तो हुन्छ नि, अनि प्राय त्यस्तो हुन्थ्यो। र त्यसपछि हामीले त्यो सलाईको अगाडि जुन सूर्य सलाई के सलाई हुन्छ नि, अगाडि र पछाडिको त्यो त्यो पित्ता भन्थ्यो, हामीले त्यो पित्ता बनाएर खेल्थ्यौँ। अनि गुच्चा चाहिँ अलिक कम खेल्यौँ, मैले गुच्चा त्यति धेरै इन्ट्रेस्ट पनि लाग्यो, त्यो पित्ता खेल्थ्यौँ। जुस साइक्लिङ साइकल भाडामा लिएर जान्थ्यो, कहिले चेन पुस्किन्थ्यो, त्यो चेनले लुगा सबै च्यातिन्थ्यो, प्यान्टहरू च्यातिन्थ्यो होइन। अनि घर गाली गर्नुहुन्थ्यो कि हुन्थ्यो? घरमा प्राय जसो त्यति धेरै गाली खाइदिन्थ्यो, किनकि हामी 6 जना दाजुभाइ थियौँ, एकजना सर एब्सेन्ट हुँदा पनि त्यति धेरै पढाउनु हुन्थ्यो, आमालाई अर्को नजिक देखिरहनु हुन्थ्यो, तर खोजी नीति हुन्थ्यो, अब केही गल्ती गऱ्यो भने चाहिँ गाली खाइन्थ्यो। अनि कहिलेकाहीँ यो स्विमिङ जाँदा
कुनै त्यस्तो अप्रिय घटना हुन्छ नि कहिलेकाहीँ अब सुरु सुरुमा त स्विमिङ जाँदा कहिलेकाहीँ सुनिन्छ नि है मलाई त साथीले जोगाएको टाउकोमा कपालमा तानेर ताने भन्ने हुन्छ नि त्यस्तो कुनै घटना भएको भएन त्यस्तो चाहिँ धेरै छ घटनाहरू जस्तै अब त्यो रेस्क्यु गरेर अब त्यो स्विमिङ नआउने अलिअलि मात्र आउने सिकार टाइपको साथीहरू डुबेको होइन त्यस्तो निकालेको धेरै छ त्योभन्दा नि एउटा अलिकति म अविस्मरणीय घटना एउटा सुनाउन चाहन्छु मेरो एउटा देव भन्ने साथी थियो अनि हामी चाहिँ नर्मली रुखको हाँगामै गएर त्यति गहिरोमा पनि माथिबाट डाइभ दिन्थ्यौँ अनि भित्र पानीमा अरू कोही साथी थियो उसले माथिबाट डाइभ दिँदा उसको फेस र उसको टाउको जुद्यो अनि यो फेसको कर्ड हुन्छ नि त्यो नै उसको फेसै बाङ्गो भएको थियो घन्टौँसम्म उसको फेसै लाइक एकैछिनमै उसको फेसको त्यो लक नै बाङ्गो भएर अनि रोइरहेको थियो र त्यहाँ एउटा मुस्लिम एकजना हजुरआमा जस्तो उहाँले चाहिँ एकदम राम्रो मसाज गर्ने होइन फेरि अनफर्चुनेटली उहाँहरू बाहिर गएको टाइम रहेछ यस्तो लान विराटनगर समथिङ कहाँ गएको रहेछ ऊ घर नगइकन त्यहीँ नै कुरे उसले एक रात त्यहीँ कुरेर बिहान उहाँहरू आएपछि मसाज पाएपछि उसको फेस ठिक भएको ठिक भयो यदि त्यो ठिक नभएको भए धेरै गाह्रो हुन्थ्यो तपाईँको मान्छे अर्को देखिरहेको थियो घर गाली पनि खाइने होइन यस्तै रमाइलो कुराकानी हामी आजको गेस्ट उदय श्रेष्ठ आज सिङ्गर हुनुहुन्छ तपाईँले पनि धेरै मनपर्छ मलाई पनि धेरै मनपर्ने गायक हुनुहुन्छ उहाँसँग यस्तै रमाइलो घटना कलेज लाइफ त्यसपछि स्ट्रगल सङ्गीत क्षेत्रमा आइसकेपछिको स्ट्रगल तपाईँलाई पनि काम लाग्न सक्छ तपाईँ पनि सङ्गीत क्षेत्रमा इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो स्ट्रगल सुनेर तपाईँले पनि त्यही बाटोमा हिँड्दाखेरि तपाईँलाई पनि केही सजिलो हुनसक्छ जसले सुन्छ मस्त रहन्छ त्यति बेला हाम्रो कुराकानी सुनेर तपाईँ पनि मस्त मस्त हुनुहुन्छ मलाई थाहा छ है अब भालेले पारी पुगेर डाँक छोडिसक्यो कुकुरी कहाँ भनिसक्यो त्यसपछि के हुन्छ काठमाडौँ आउनुभयो काठमाडौँ आएपछिको साङ्गीतिक यात्रा कस्तो रह्यो पुनः स्वागत छ उदयजीलाई कार्यक्रममा थ्याङ्क यू सो मच र आउनुभयो काठमाडौँ आउनुभयो है सङ्गीतको बारेमा कुनै थाहा थिएन भन्नुभयो नि मलाई थाहा थिएन सुरुमा गर्दाखेरि त हामीले यस्तो गर्न सकिन्छ होला यसरी रेकर्डिङ हुन्छ होला भन्ने थाहा थिएन त्यति बेला जुन स्ट्रगल हुन्छ नि खोज्न जाँदा भेट्न जाँदा मान्छेले वास्ता नगर्दा त्यस्तो कुनै घटनाहरू छन् भने प्लिज सेयर गरिदिनु न त्यस्तो छ धेरै घटनाहरू छ तर लकिली मैले एक दुईजना राम्रो राम्रो सङ्गीतकर्मीहरूको साथ सहयोग पनि पाएँ त्यो टाइममा राजु श्रेष्ठ भन्ने दाई हुनुहुन्थ्यो धरानको दाई उहाँ एकदम राम्रो म्युजिसियन एकदम राम्रो कम्पोजर त्यस्तै बिसन मानन्द भन्ने दाई हुनुहुन्थ्यो उहाँ एकदम राम्रो एरेन्ज गर्नुहुन्थ्यो हामी सँगसँगै बस्नु त्यतिखेर म काठमाडौँ आउँदा सुरुमा मेरो पसल जस्तै मेरो बुवा हुनु बुवाले बुवाको चाहिँ एउटा किस्ती दान्त के हुन्थ्यो नि त दाजुभाइसँग खर्च माग्नु नपरोस् तँलाई होइन म लगानी लगाइन्छु तैँले कमाएर दिनु पर्दैन तेरो पकेट मनी चाहिँ पुगोस् भन्ने हिसाबले म र मभन्दा माथि काइला दाई हामी दुईजना चाहिँ त्यो पसल हामी सेयरिङ गर्थ्यौँ आई मिन लाइक उसको टाइममा ऊ बिहान मर्निङ सिफ्ट कलेज जान्थ्यो म इभिनिङ जान्थेँ त्यसरी हामी सेयर मिलेर गरिरहनु मिलेर गर्थ्यौँ त्यतिखेर भाटबट्ने पसल थियो अनि 54 अनि त्यसपछि त्यहाँनिर विधान श्रेष्ठ दाई पनि सँगै बस्नुहुन्थ्यो उहाँ पनि अब दिनभर पसलमै आउनुहुन्थ्यो गिटार स्ट्राइप बजाउनुहुन्थ्यो उहाँहरूले बजाएको हेरिरहन्थ्यो त्यसपछि अर्को देव मगर दाई हुनुहुन्थ्यो उहाँ पुलिसको राम्रो गिटारिस्ट म्युजिसियन पनि हुनुहुन्थ्यो उहाँ खतरा बजाउनुहुन्थ्यो त्यो हेर्दा टुवा पनि अनि एउटा गिटार मेरो दाईले नै कता कताबाट जुराए त्यो गिटारमा अब मलाई मेरो गुरु चाहिँ राम थापा स्वर्गीय राम थापा दाईको चाहिँ कर्ड बुकले चाहिँ मलाई एकदमै साथ दियो अनि यति चाहिँ इन्ट्रेस्ट बढ्यो गिटारमा के त्यो बुझ्यो नि त कहाँ कहाँ त्यो पोइन्टबाट कहाँ कहाँ थिच्ने भने त बुझेपछि त्यो एकदमै त्यसमा चाहिँ स्टडीहरू त्यही हुन्छ किताबबाटै मैले स्टडीहरू गरेँ त्यहाँबाट गीतहरू धेरै सेल्फ स्टडी भन्नु त्यसरी चाहिँ अब साथ भयो र अरूले अब एक्सपर्टिजहरूले बजाएको हेर्दाखेरि पनि अलिकति त्यसले पनि केही न केही त ज्ञान दिन्छ जस त्यस्तै तरिकाले गयो र सङ्गीतको अब केही भाइरस टाइपको मान्छेहरू पनि भेटेँ त्यो टाइममा उहाँहरूको नाम त केही लिनु होइन तर राम्रो कुरा गर्दाखेरि चाहिँ राजु श्रेष्ठ दाई बिसन मानन्द दाई उहाँले चाहिँ धेरै नै सपोर्ट गर्नुभएको थियो मलाई त्यो टाइममा 2057 सालमा एउटा गीत रेकर्ड गर्नुभयो है तर मिडियामा आएन त्यो है अब म गीत रेकर्ड गरिदिन्छु ड्याङडुङ लाएर म पनि गरिदिन्छु सोच हुन्छ त्यो सोचे कसरी त्यो भन्दा नि म त्यही गिटार सिक्दै थिएँ त्यो लगभग 56 साल अन्तिम अथवा 57 सालको पहिलो महिनातिर थियो यो गिटार अलिअलि बजाउनु आउने भएको थियो रिलेटिभ्स कर्डहरू बजाउन सक्ने भएको थिएँ र म हामी सँगै छिमेकी एउटा दाई हुनुहुन्थ्यो ध्रुव तारा पोखरेल दाई उहाँ चाहिँ दाङको हुनुहुन्थ्यो उहाँको ओरिजिन होइन अनि ल तिमीले त अलिअलि बजाउने भएछौ ल मैले एउटा गीत लेखेको छु कम्पोज गरिदेऊ न त भनेर उहाँले एउटा शब्द ल्याएर मलाई दिनुभएको थियो त्यो शब्द चाहिँ दाङकै स्पेसल हुन्छ नि घोराई बजार भन्ने गीत थियो र दाङकै प्राकृतिक त्यो सुन्दरताको चाहिँ बयान गरेको गीत थियो मैले साधारणतै आफूलाई आफ्नो साधारण ज्ञानबाटै मैले त्यो हल्का धुन बनाउँदा उहाँले मन पराउनु भयो क्या ल राम्रो रहेछ भन्नुभयो र उहाँले रेकर्डिङ गराउने पनि प्रोसेसमा अगाडि ल गर भनेर भन्नुभयो मैले त्यसपछि हाम्रो
Sunil Singh, o mitra, o meu nariz sinal, o meu DBS que soltai o guitarrista, o meu arranjo para ele, o meu arranjo para ele, o meu Kathmandu Digital Studio, o meu solo hotel me deu, o meu dica com o baico, o meu arranjo para ele, depois o vocal ali, o meu vocal ali, aí que é o tu técnica, o cara pausa, o cara mora ponto lira, essa thamo dentro, ganhou, quando eu dava para ele, track matar, o cara é, né, o fez solo daí, ganhou, já ponto lira, o tempo ganhou, isso por aí o meu nariz, o meu first experience, o bit nervous quando até sune ler a água mas quando a direita vamos ver surá tio não lá é gatio quando a gente isto ramo lá é gatio é né tu ramo no boxe lhe lhe não ramo no boxe lhe não lhe é um positivo lhe lhe era mo thanks mona janso durvadai durvataro por ele daí o ali nem estude samma o nato mo janji bani o lá tora o aga marlen mora mo janda sozido vai quando time estude chi não vai ratis por si nirandar argo git gardega é um tu book meeting né que ramo git co book não sei jun git gai bani depois de qualquer nova composição bounda aí o que é fazer não sei que bande direi ganha tirar a borda aí agora depois tu mudei agora caso queria ganhar ani 70 anos mal da aí tal logo 22 anos ganha record vai ser gostar de tetro ganha record vai ser 2017 anos que é que ticote rupee me record ganhou é logo eu queria ganhar aí tu 6 a 7 mil que custa aí ele depois que o chouro ganha borda aí aí ele então 25 a 30 mil na tela recording o ra bistari já é que o guitarro agora é o de igual manchia ali chindei igual aí não depois que eu vou custo guitarro ganho porça ra custo guitarro guarda aquele mal é mano para onde são maneira lago era já custo guitarro ganho thano igual isso normally que o motor é só ali Em Nepal, eu não sei se você está aqui. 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 Eu não sei daí isso é só na primeira vez que eu amo guardar aí vem folk type que eu pani guardei tinha typical folk pani guardei tinha folk pop pani guardei tinha rock pani guardei não tinha slow rock pani guardei melodies sufi type que eu guardei tinha né dry só foi guardei algo que malhe tem struggling phase aruma ram mani não na ali tabela ali sarra aí no meu 2012 dei com ali no é né sei acho que tava mano isso logo pattern mas a desse aqui bacana amei sonhei na sala no entanto ora romantic soft romantic number sa é né ani desse hoje sab dia na jiuna mano ora rock song nikale the beast mano feiri ani desse hoje tara tipo ali funky type co pop sa the feiri the difference sa é né ani desse utão desse nirman mas utão mano jen meu composition ani image award nem bateu best song with national feelings ora the ali que aggressive rock sa the ani desse hoje फिर इस अगले दिन बीसने दिन में आली नॉमिनेशन में सा बेस्ट वोकल परफॉर्मेंस पॉप को कैटेगरी में ये 1802 वाकी में जो आर्ट को यो बनी अलग दिस सुफी टॉस सा है ना जस ये दाना यहाँ को जब पिन की तेर इंसान ही यहाँ ले उठा को गीत औरो मेलोडी इंसान ही अलग दिस मेलोडी गीत ले नहीं उधर अब इस तो लाख सके अब उधर श्रेष्ठ को मेलोडी संग सुंदर सुंदर उधर श्रेष्ठ को अनुहार नहीं प्रयी न्याऊ मंचित होते हैं तो इतना ही मेरे पहले आया उड़ा सिंधुली गाड़ी में नड़गित रिलीज बात ही हो सुंदरली मैं बुरी वही से बनी तो गित इटर इतिरा पूर्व तिरा खूब बजे वरिसा अन्य सब तो कुछ ही एफएम को लगी वाले इनवाइट करने पर तीसरे दिन हम गए थे वाला फर्स्ट टाइम बैठे थे वहाँ दिच्छिन हुआ नहीं मलाय बना ले तीसरे फेसबुक थे ना अन्य तब ये उदय सो रहा है वाले जितने बॉयस सुन रहे हैं जी अली पेट इतना लायक बोले 40-45 वर्षों के टाइम तो ये तो पढ़े यार ते इस तरह अब कौन सा नज़र है कलेक्टर कलाकार ले कौन सा आउट है रे सोने नया गरुम बंदा है री ये तो मेरे को पहले के ठीक थे ये किस इस तो किन्हें गरुम पड़े जान भी आर्म हुआ है बाहर मन्ने हो जाए क्या गरे होने जाइली इस तो किन्हें गरुम जाए ये तो नया गरुम ना बाली जाए तो उसको बैलेंस करना गार ऑडियंस को पॉजिटिव कुरा भी नहीं सुनने पड़े नेगेटिव पर नहीं सुनने पड़े है ना सुनने क्षमता होने पड़े नेगेटिव कुरा ले अपनी पॉजिटिव वाइब्स आउट सुनने सब क्षमता होने पड़े रा आपने कंटिन्यूटी होने पड़े बराबर होने से लास्ट तेरी तनी मैले पनी सुर में गीत और सुन्दा है ना
अलिकति उदय श्रेष्ठ भन्ने बित्तिकै अलिकति सेन्टिमोडको धेरै कुरा पनि नगर्ने टाइपको होला भन्ने मैले सोचेको थिएँ. जब भेटघाट भयो नि यहाँको जुन मैले सुरुमै भने हँसिलो गायकको रसिलो कुरा गर्छौँ भनेर यहाँको ओठमा एउटा जुन मुस्कान छ यो मुस्कानमा धेरैजना नै फिदा भयो. अहिले त दाढीले हामी गेस गर्न सक्छौँ यो मुस्कानमा धेरैजना नै फिदा भएका छन् होइन. त्यही भएर अब आफूलाई कस्तो भनेर चिनाउन चाहनुहुन्छ तपाईँ? रोमान्टिक व्यक्ति कि सेन्टी मेलोडी कस्तो आफूलाई के भनेर प्रस्तुत गर्न चाहनुहुन्छ? म एकदमै भावुक मान्छे हो खास चाहिँ, तर भावुक भन्नेमा चाहिँ लाइक सेन्टी भएर बस्ने भावुक होइन. कसैको दुःखहरूमा एकदमै चाँडै नै मन पग्लिन्छ र एउटा भित्रदेखि नै एउटा सपोर्ट गर्ने हेल्प गर्ने चाहना हुन्छ मलाई. र त्यसपछि एकदम सरल, एकदम सरल छु, एकदम मिलनसार छु होइन. जस्तो ऐना जस्तो देखिन्छु, ऐना हेर्नु पर्दैन, म आफूले आफूलाई यतिकै आँखा चिन्नेर हेर्दा पनि मैले ऐना देखिरहन्छु कि. अनि यस्तो त होइन, हामीले विभिन्न मुभीहरू हेरिरहेका हुन्छौँ नि, पुरै गीतहरू निकाल्नको लागि कहिले लभ स्टोरी ब्रेकअप गरेर पुरै ब्रेकअप गरेपछि गीत आउँछ अरे होइन. हामीले जस्तो मुभीहरू हेरिरहेका हुन्छौँ त्यही गीत निकाल्नको लागि त भावु हुनुभएको होइन. होइन त्यस्तो जस अलिकति मुडी नै हुन्छ कलाकारहरू धेरै जस्तो होइन. जस अब अहिले अहिले एक घन्टामै कम्पोज दिनु पर्यो भन्नेमा गर्न सक्ने पनि हुँदैन. एउटा आफ्नो गर्न त सक्छ पाँचै मिनटमा पनि, तर आफूलाई भित्रदेखि मन परेर आउँदैन, जबकि क्लाइन्टलाई मन पर्न पनि सक्छ होइन. सो त्यसले गर्दाखेरि मुड हो, अब मुडमा डिपेन्ड हुन्छ. अब कहिले मेरो बुवाको श्राद्धको दिनमा मलाई कम्पोज गर्न मन लाग्छ, त्यो एउटा बुवा मिसिङ हुन्छ अझै बढी होइन. त्यो दिनमा विशेष गरेर हुन त एभ्री डे मिस हुन्छ. त्यस्तै कुराहरू यस्तै अब रियलिस्टिक बेसमा चाहिँ अलिकति म रहिरहेको हुन्छु गीत कम्पोजिसन गर्दाखेरि प्रायः.